नमस्ते सबैजनामा आरकेबिसी भल खेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा दर्शन नमस्कार छ है। अहिले चाहिँ यहाँ बेलारुसमा रातिको लगभग 8 बजिसकेको अवस्था छ र आज यसो बेलुकाको टाइममा हल्का गर्मी पनि बढेको अवस्था छ है। त्यही भएर यसो हल्का चिसो हावा खाँदै अब यसो मार्केटतिर घुमफिरको लागि हामी जाँदैछौँ यसो सामानहरू लिनको लागि। र अब आजको भ्लग चाहिँ के छ भने अब यसो बेलारुसमा के छ अलिचल्ली अब यसो देखाउँछु र मार्केटतिर जाँदै अब त्यहाँदेखि अब रासन पानीहरू हल्का फुल्का ल्याउनु पऱ्यो है। त्यस कारणले गर्दाखेरि आजको भ्लग स्टार्ट भइसकेको छ र सम्पूर्ण साथीहरूले चाहिँ नयाँ साथीहरू हुनुहुन्छ भने बेल घन्टीको साथमा लाइक कमेन्ट सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला है। र पुरानो साथीहरू हुन्छ भने फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र भ्लग अब स्टार्ट भइसकेको छ बस्ने ठाउँ हो र तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडि मार्केट यो चाहिँ सुपर मार्केट हो है। यस्तै छ बेलारुसको खबरहरू के हुने है। अब चाहिँ अहिले चाहिँ 8 बजिसक्दा पनि यहाँ चाहिँ टक्क भर्खरै घाम उदाएको अवस्था है गाइजहरू। र हामी चाहिँ अब सबैजना यसो साथीहरू पछाडि आउँदै हुनुहुन्छ र साथीहरू सबैजना भएर यसो हल्का फल्का मार्केटतिर के सामानहरू ल्याउन पऱ्यो भनेर फेरि आज छुट्टीको दिन पनि आज छुट्टीको दिनमा हल्का फुल्का जान पनि पऱ्यो मार्केटतिर है। र गाइजहरू अब भिडियो चाहिँ हेर्दै गर्नुहोला ल फुल्ली सपोर्ट चाहिँ गर्नुहोला है सबैजनाले ल। दुईजना चाहिँ यस्तो अवस्थामा काम गरिरहेको छ नु ल खतरा तरिकाले ल कन्स्ट्रक्सनमा। यस्तै हो नेपाली गाइजहरू अब तपाईँहरू बेलारुसमा आएर कन्स्ट्रक्सन काम गर्नुभयो नि यसरी हेर्छ चट्ट ल एकदम रमाइलो तरिकाले ल ल। यता अगाडि दुईजना चाहिँ अगाडि पुरा गफ गर्दै हिँडिरहनु भएको छ है। यो चाहिँ हामी टक्क यो अगाडि शान्त मार्केट हो शान्त मार्केटमा हामी चाहिँ यसरी गाई चाहिँ सबैजना जाँदैछौँ है सबैजना। बेलारुसमा चाहिँ अहिले चाहिँ ठ्याक्कै यस्तो छ है। हामी रात 8:30 भइसक्यो 8:30 बेलामा नि यस्तो छ र सबैजना यहाँ चाहिँ टक्क यो चाहिँ मेन चोक है बेलारुसको मेन चोक हो ल। भाइहरू बहिनीहरू यस्तो साइकलमा सरर हिँडिरहेको छन् सबैजना देख्न सक्नुहुन्छ यस्तो रमाइलो गाइजहरू ल। हामी चाहिँ अहिले चाहिँ यस बाटो हिँड्दैछौँ रात पर्दैछ सबैजना मिलेर दुई रुपियाँ 6 by 2 rupees ल है गाइजहरू अहिले चाहिँ हामी सस्तो मार्केटमा आएको छौँ है। भाँडाकुँडा लिन्छ 2 rupees 98 फिल्समा है कति हो रुवा खोकी लाग अब चक्लेटहरू बिस्कुटहरू मिठाईहरू थ्री रुबेल्स टू रुबेल 91 फिल्स कुखुराको फ्रोजन मासुहरू है यहाँ चाहिँ यो चाहिँ टर्कीको मासु नेक्स्ट कफी कति 7 rupees 63 coin 43 coin नेक्स्ट कफी
कफी को लागि आउनुहुन्छ भनि आज र हामी नेपालीले चाहिने तेल हो तेल चाहिँ कति यसको चाहिँ 19 रुपैल 40 कोइन 19 रुपैल 40 कोइन को यो चाहिँ कपडाहरु पनि छ है बस दारु खाने गिलास कप 7 रुपैल को गलाई चाउरु भाँडे कुडाहरुको लागि यहाँ छ है गाइजहरुलाई तपाईँ कति 10 रुपैल 7 रुपैल तपाईँहरूलाई अब यहाँ बेलारुसमा अलि सामानहरू मिलाएर पाउने चाहिँ यही मार्केट हो यो मेरो पछाडिको है यो मार्केटमा चाहिँ अलि सामानहरू सबै कुराहरू चाहिँ अलि मिलाएर पाइन्छ अलि सस्तोमा र हाम्रो यहाँ ब्रेस्टको बेबेते भन्ने ठाउँमा कोही नेपाली साथीहरू बस्नुभएको छ भने उहाँहरूले चाहिँ यहाँ आएर मजाले सपिङ गर्न सक्नुहुन्छ अलि चामल चाहिँ यहाँ चाहिँ पाइँदैन चामल पाउनु अलि माथि हो यहाँ चाहिँ मैले भित्रको हल्का तपाईँहरूलाई भ्यू पनि देखाएँ र ठिकै छ यसो साथीहरू आउनुहोला र सपिङ पनि गर्नुहोला यतापट्टि पछाडिपट्टि एरिया चाहिँ फिक्स मार्केट हो यहाँ चाहिँ प्राइस एकदम राम्रो फिक्स हुन्छ यहाँ आएर नि सामान किन्न सक्नुहुन्छ है ल सम्पूर्ण साथीहरूलाई चाहिँ मैले त्यही भन्न चाहन्छु ल बेबेतेमा ब्रेस्टमा जो जो साथीहरू हुनुहुन्छ बेबेते भन्ने यो ठाउँमा चाहिँ आएर सामानहरू लिन सक्नुहुन्छ भन्दै आज अहिले चाहिँ हामी चाहिँ हल्का सामानहरू लियो आफूलाई चाहिने छुट्टीको दिन पारेर हल्का सामानहरू लिएर अब चाहिँ हामी चाहिँ रुमतिर जाँदैछौँ हामी यहाँनिर रुम चाहिँ लगभग कति 10 मिनट जति लाग्छ हिँडेर जानको लागि भन्दै म चाहिँ अब आजको ब्लग चाहिँ हल्का मैले मार्केटको हल्का फुल्का ब्लगहरू देखाएँ र घाँटी पनि अलिकति सन्चो छैन हल्का यो टन्सिलको कारणले गर्दा घाँटी पनि ऊ भइरहेछ टन्सिलको दबाईहरू गर्दैछु र नेक्स्ट टाइम फेरि हामी नेक्स्ट ब्लगमा भेट हुन्छौँ भन्दै म चाहिँ बिदा हुन चाहन्छु हस्त नमस्ते बाई बाई